माया, मेरी माया, अझै भनौँ मेरो हुनेवाला श्रीमती, थाहा छ तिमीलाई, हिजोसम्म हामी साथी मात्र थियौँ, तर आज प्रेमी बनेका छौँ। त्यसैले हिजो र आजको हाम्रो सम्बन्ध फेरिए जसरी यो डायरीको लेख परिवर्तन गर्दैछु। तिमीलाई स्पष्ट भनौँ भने मैले तिम्रो लागि अर्थात् मात्रै तिम्रो बारेमा केही शब्द कोरेको छु। आशा छ पढेर खुसी हुनेछौ। मैले यसरी शब्दलाई एउटा भाव दिएर त्यो खुसीको पललाई समेट्दै तिम्रो लागि गजल र मुक्तकहरू कोरेको छु, जुन तिमीले कति मन पराउँथ्यौ है। खुसी के हो, कस्तो हो, त्यो कहिले जानिनँ मैले, कसैलाई पनि आफ्ना र आफन्त मानिनँ मैले। सधैँ सोचमा टोलाएर बस्थेँ एकान्त कुनामा म, कसैसँग हाँस्न बोल्न खासै उचित ठानिनँ मैले। हिजो तिम्रो करिब भएको दिनदेखि आजसम्म हेर त, अरू कोही कसैलाई पनि किन गनिनँ मैले। अब सधैँ खुसी हुन्छु तिम्रो सामिप्यमा रहेर, तिम्रो तारिफलाई अरू केही अब भनिनँ मैले। मैले तिम्रो लागि लेखेको गजल थियो, अवश्य तिमी पढेर खुसी हुँदैछौ। फेरि यो सोचौली किन यसरी डायरीको बीचमा गजल लेख्यो भनेर, तर मैले यो कुरा पनि यही डायरीमा खुलाउँदैछु। तिमीलाई थाहा छ नि, हरेक खुसीको पलमा मैले गजल वा मुक्त कोरेर खुसी साट्ने गर्छु। यहाँनिर पनि यस्तै भएको हो। मैले आफू खुसी भएको कुरा यसै गरी यहाँ देखाएको छु। मैले गजल मात्रै कहाँ हो र, हेर त मुक्तक पनि लेखेको छु। देख्दामा लुरी तिमी, कपाल फुक्कै छाडेकी होइछौ, रूप पनि सुन्दर तिम्रो, व्यवहारमा पिएचडी गरेकी रहेछौ। हिजोसम्म मेरो असल साथी भनेर भावना साट्यो, तर आज हेर तिमी त मेरो असल प्रेमिका भइछौ। डायरीको त्यो अंशमा एउटा गजल अनि मुक्तक पनि लेखिएको रहेछ। मैले पढेर खुसी भएँ, किनकि मलाई गजल मुक्तक कविताहरू पढ्न साह्रै रमाइलो लाग्थ्यो। यो कुरा उसैले पनि डायरीमा उल्लेख गरेको रहेछ। मेरो हरेक सानो सानो कुरामा उसले ख्याल राख्ने रहेछ, यो थाहा पाउँदा निकै खुसी भएँ म। आफूभित्र भित्रै फुरुङ्ग भएँ। यस्तो लाग्दै थियो कि संसारको सबैभन्दा भाग्यमानी मै छु, जसले यति माया गर्ने मान्छेको साथ पाएको छ, अर्थात् प्रेमी बन्ने अवसर पाएको छ। म मनमा नै खुसी भएँ, अनि फेरि समय एकदम कम थियो, अर्थात् रात छिप्पिँदै थियो, त्यसैले फेरि डायरी धेरै ध्यान दिएर पढ्न थालेँ। माया, जसले मेरो प्रेम प्रस्ताव स्वीकार गरेर मेरो नम्बर लिएपछि म भित्र झन् खुल्दुरी बढ्दै थियो। कति बेला उसको फोन आउला अनि म के भनेर बोल्ने होला सोच्न थालेँ। त्यो दिन म भित्रभित्रै खुसी भएर हो या अन्य कुनै कारण, दिन बितेको थाहा नै भएन। एकैचोटि साँझ परेपछि उसको याद बढ्न थाल्यो, अनि म फेरि उसको यादमा डुब्दै त्यो साँझ बिताएँ, अनि साँझसँगै रात छिप्पिँदै थियो। सधैँ अनलाइन आउने ऊ आज अनलाइनमा थिएन। म डराउन लागेँ, कतै रिसाएर त होइन, होइन होला, मेरो आफ्नो मनले छुट्टै जवाफ दिएको हुन्थ्यो। केही बेर उसलाई कुरेँ, तर ऊ अझै पनि अनलाइन नआएपछि आस मारेर त्यो रात मुस्किलले राम्रो नराम्रो के सोच्दै बिताउन पुगेँ थाहा नै भएन। उसको फोनको प्रतीक्षामा थिएँ, तर फोन पनि आएको थिएन। कसैले फोन गर्दा अर्थात् मेरो मोबाइल बस्दा उसकै फोन आएको हो कि भनेर झस्किन्थेँ, तर उसको फोन न आएको थियो न मेसेज नै। समय बितिसकेको थियो, घरबेटी दिदीसँग केही कुराकानी गर्दै बसेको थिएँ। अचानक मोबाइल बज्यो। यसो मोबाइल हेरेको नयाँ नम्बर थियो। मनले सोच्यो, उसले गरेको त होइन। फोन उठाउन खोजेँ, तर घरबेटी दिदीसँगै भएको भएर मलाई के गरौँ के नगरौँ दोधार भइरहेको थियो। मेरो मोबाइलमा जब घन्टी बज्यो, यस्तो लाग्दै थियो मेरो जिन्दगीको एउटा मिठो घन्टी बज्दैछ, एउटा प्रेमको घन्टी बज्दैछ। फोन रिसिभ नगर्दै एउटा प्रेमको मिठो सपना देख्न कति छिटो ब्याएको रहेछु। तर मैले देखेको सपना साकार भएन भने
अर्थात् त्यो फोन अरु कसैको थियो भने उफ, कति छिट्टै नकारात्मक सोचाइले पनि मस्तिष्क ढाकिसक्यो। सोचे पहिले फोन रिसिभ गर्छु। घरबेटी दिदी त्यहीँ भएकाले अलिकति अप्ठ्यारो लागेर त्यहाँबाट केही बाहिर गएँ र फोन रिसिभ गरेँ। उताबाट आवाज आयो, हेलो। अर्थात् उसैको आवाज थियो। मलाई निकै खुसी लाग्यो। त्यो बेला खुसीले होला बोल्न पनि आइरहेको थिएन। सन्चो बिसन्चो यस्तै साधारण कुरा गरेर फोन राखिदिए। जीवनमा पहिलो पटक भएको प्रेम, त्यो प्रेम यति मिठो थियो कि मानौ संसारकै खुसी र भाग्यमानी छु जस्तो महसुस बनाएको थियो मलाई। म भित्र भित्रै यति खुसी भएछु कि उसको यादमा हराउन पो थालेछु। उसँग अर्थात् उसको यादमा हराएको केही बेरमा छसँग भए। मैले यति धेरै सोच्नु हुँदैन थियो, तर सामान्य हुने प्रयास गर्दै म भित्र गएँ। दिदी त्यहीँ हुनुहुन्थ्यो। उहाँले झट्टै बोल्नुभयो, के हो भाइ, कसैसँग प्रेम भयो कि के हो? एक्कासी दिदीको त्यस्तो प्रतिक्रिया देखेर म अलिकति डराए जस्तो भएँ। होइन दिदी, हजुर भ्रममा हुनुहुन्छ, त्यस्तो केही होइन, मैले दिदीसँग झुट बोल्ने आँट गरेँ। अनि त्यो खुसी, मोबाइलमा हुने बिजी, अनि सुन त, फोन आउँदा सँगै हामी हुँदा रिसिभ गर्ने मान्छे, आज एकान्ततिर जानु अनि एक्लै रमाउनु, यादमा रमाउनु, कतै प्रेममा परेको हो कि भनेर नि। फेरि पनि दिदीले कुरा खोतल्न खोज्नुभयो। होइन, साथीको फोन आएकाले बाहिर गएको नि, मैले कुरा थपेर बहाना गराउँदै थिएँ। होस् छोड भाइ, बहाना नगर भाइ, केही दिनदेखि तिमीलाई नियालिरहेकी छु, तिम्रो व्यवहारले सबै बताउँछ भाइ। अनि मेरो प्रश्न पछिको त्यो तिम्रो दोधार र अनुहारको उडेको चमक र देखिएको डरको फिक्कापनले झनै स्पष्ट बताउँछ कि तिमी कसैको प्रेममा परेको छौ। मेरो अड्कल सही थियो र म तिम्रो दिदी हो, तर साथी जस्तै मानेर सोधेकी हुँ। कसैको छिट्टो विश्वास चाहिँ नगर्नु है, बल्ल प्रेममा परेको छौ, भोलि अप्ठ्यारो पर्न सक्छ। त्यस्तो कुनै गलत कदम नउठाउनु अनि विशेष त उसको बारेमा राम्रोसँग बुझ्नु। केही सहयोग चाहिएमा म छँदैछु। दिदीले अड्कल काटेको सही थियो या गलत, तर हो माया, म तिम्रो प्रेममा परेको थिएँ। तर यो हाम्रो प्रेम पनि सही थियो या गलत मसँग कुनै जवाफ नभएपछि मैले त्यो दिन दिदीसँग खुलेर कुरा गर्ने आँट निकाल्दै तिम्रो बारेमा सबै कुरा बताएँ। थाहा छैन दिदी, मेरो उसँग प्रेम भएको हो या आकर्षण मात्रै, तर यति थाहा छ, हिजो उसको साथी भएको दिनदेखि आजसम्म म भित्र केही परिवर्तन भएको छ। जीवनको रङ फेरिएको छ, केही पलको भए पनि खुसीहरू मिलेको छ। यस्तो लाग्छ उसको अनुपस्थितिमा आफ्नो पल नै फिक्का लाग्छ। यसलाई मैले के नाम दिउँ? लुरे, दिदीले मलाई जिस्काउँदै लुरे भन्नुहुन्थ्यो। तिमीलाई प्रेम भएको छ, तिमीले उसको बारेमा बताएको सबै कुरा सत्य हो भने ऊ पनि तिमीलाई प्रेम गर्छिन्, तिमीहरूको प्रेम साँचो रहेछ, दिदीले जवाफ दिनुभयो। बिस्तारै दिन बित्यो। फेसबुकमा नियमित कुरा हुन्थ्यो, तर केही दिन फोनमा कुराकानी भएन। थाहा थिएन फोनमा बोल्न उसलाई मिल्थ्यो या मिल्थेन, तर फोन आएन अनि मैले फोन गरेर उसलाई अप्ठ्यारो पर्छ कि भनेर फोन पनि गर्न चाहिन, त्यसैले फोनको प्रतीक्षामा हुन्थेँ म। फेसबुकमा कहिले पनि फोन गर न भनेर अनुरोधसम्म गरिनँ। विचार गर्दै थिएँ उसले मसँग बोल्ने बहाना खोज्छे या खोज्दिन, कतै फेसबुकमा समय बिताउने माध्यम मात्रै बनाएको हो कि। म भित्र एउटा परीक्षाको कुरा पनि निस्कियो। मिनेट घन्टा दिन रात गर्दै हप्ता बित्यो, फोन आएन। म सोच्न लागेँ, यति दिनसम्म त मिलाउन मिल्थ्यो होला है, कतै मेरो अड्कल सही त थिएन, फेसबुकमा समय बिताउने माध्यम त बनिनँ म। मैले कुरा खेलाउन लागेँ। एउटा मनले भन्थ्यो, ऊ अरू जस्तो होइन, असल छ, भावना बुझ्छे। अर्को मनले फेरि भन्थ्यो, होइन होइन, मान्छे बाहिर जस्तो देखिन्छ भित्र उस्तै हुन सक्दैन। मेरो मनमा यस्तै यस्तै कुरा खेल्थे, आफैलाई दोधारमा पार्थ्यो।
8 दिन बितेर 9 दिन लागेको थियो। शनिबारको दिन थियो। म प्राविधिक फिल्डको विद्यार्थी थिएँ, अर्थात् जुनियर मेकानिकल सब ओभरसियरको प्रथम वर्षको एउटा विद्यार्थी थिएँ। त्यसैले अलि धेरै बिजी हुन थालेको थिएँ। बिहान 6 बजेदेखि 8 बजेसम्म थ्योरी क्लास हुन्थ्यो, 10 बजेबाट भने प्र्याक्टिकल 5 बजेसम्म हुन्थ्यो, जुन समय कलेजको वर्कसपमा केही काम गर्दा गर्दै बिताउनु पर्थ्यो। सो शनिबारको दिन, जाडोको महिना, सबै काम सकाएपछि नुहाउने धुने गरेर एकछिन म घाम ताप्दै थिएँ। साँच्चै भनौँ भने यो दिन मलाई कुनै कुराको सोचाइ आएको थिएन, किनकि म काममा धेरै नै बिजी थिएँ। मेरो मोबाइलको त्यही रिङटोन बज्यो जुन बेला जनम जनम सातै जनम तिमी मेरी हौ भन्ने धुन राखेको थिएँ। मलाई लाग्यो घरबाट फोन आएको होला, यस्तै सोचेर मोबाइल झिकेर हेरेँ। मोबाइलमा घरको फोन आएको थिएन, थियो त केवल मायाको। आज 9 दिनपछि दोस्रो पटक मेरो मोबाइलमा उसको फोन आएको थियो। तर फोनमा कुराकानी नभए पनि हाम्रो मेसेज मार्फत फेसबुकमा च्याट चाहिँ हुने गरेको थियो। उसको फोन आउँदा खुसी लाग्यो। फोन उठाएर केही बेर कुरा गऱ्यौँ। आजको दिन, अर्थात् यो दिन, हामी फोन मार्फत आफ्नो परिचय, पारिवारिक कुरा अनि करियरको कुरा, आफआफ्नो फिल्डको कुरा गरेर केही समय बितायौँ। त्यो दिनदेखि लगत्तै हाम्रो फेसबुकमा मात्रै नभएर फोनमा पनि कुराहरू बढ्न थाल्यो। हामी पहिलेभन्दा अझै नजिकिँदै थियौँ। यसरी नै केही समय बितेपछि हामी भेट हुने कुरा गऱ्यौँ। तर म सहरमा थिएँ अनि ऊ गाउँमा, जुन सजिलै सम्भव थिएन, तर भेट्न मन चाहिँ नभएको होइन। केही दिनपछि माघको महिना, जाडोको महिना भएकोले उसलाई कलेजमा बिदा भएछ, तर हाम्रो चाहिँ क्लास बिदा भए पनि प्र्याक्टिकल जानु पर्थ्यो, जुन एक दिन पनि छुट्टाउन पाइँदैनथ्यो। छुट्टाउनै परे पनि लिभ फारम भरेर झमेला गर्नुपर्थ्यो। एक दिन बिदामा बस्नको लागि पनि कम्ता झन्झट बिहोर्नु पर्थेन। माघको महिनामा एउटा संजोग जुर्यो। म भएको सहरसम्म ऊ आइपुग्ने भइन्, अर्थात् मसँग भेट हुने एउटा बहाना मुस्किलले जुर्यो उसलाई। उसले फोन गरेर भनिन्, म आउँदैछु, समय मिलाउनु। सोमबारको दिन उसले समय मिलाउन भनेकी थिइन्, तर म कसरी मिलाउने? फेरि उसलाई अरू कुनै दिन आऊ भन्न पनि सक्दिनँ, किनकि ऊ म बसेको सहरमा बिहेको लागि भनेर आउँदै थिइन्। उनको घर नजिकैको छिमेकी दाजुको बिहेमा ऊ जनता आउँदै थिइन्। म केही भन्न सकिनँ, हुन्छ भने, किनकि ऊ मलाई भेट्न चाहन्थे र म पनि उसलाई एकदमै भेट्न चाहन्थेँ। त्यसैले पनि मैले केही नसोची हुन्छ भनेर त भने, तर तनाव यो थियो कि अब कलेजमा के बहाना गराउँ। सोचेँ, घरमा कोही बिरामी भएको कुरा बताउँछु, फेरि आफै बिरामी छु भनौँ भने त त्यहीँको वर्कसपको डाक्टरसँग चेकअप गराउनु पर्छ। त्यसैले घरमा बिरामी भएको बहाना सोचेँ। अब ऊ आउन 3-4 दिन थियो, त्यसैले मैले यही बहाना गराएर फारम माग्न गएको थिएँ अनि एउटा फारम मागेँ। फारम माग्दा कारण सोध्नुभयो। मैले घरमा बाबा बिरामी भएर अस्पताल लिएर आउने अनि म पनि यताबाट अस्पताल जाने कुरा बताएँ। तर मैले सबै कुरा सकाएपछि मसँग भन्नुभयो, ठिक छ, फारम लिएर जाऊ अनि आइतबार फारम भरेर लिएर आउँदा परिवारको कोही जिम्मेवार सदस्यको नम्बर पनि लिएर आऊ। त्यहाँको सेक्सन प्रमुखले यसो भनेको सुन्दा मेरो त सातो गयो। म झस्किएँ, डर लाग्यो अनि सोचेँ, मैले बल्ल तल्ल गराएको आइडिया फेल हुने भयो। मेरो मन निराश भयो। म अब उसलाई के भन्ने? बिना सूचना कलेज उपस्थित नहुँदा कालो सूचीमा नाम पर्छ अनि मार्क्स पनि काटिन्छ। म यसै यसै दोधारमा भएँ। मैले अब बहाना खोज्नु बेकार माने, अर्थात् झुटद्वारा आफ्नो काम मिलाउँछु। यो गर्नु त के सोच्नु पनि गलत रहेछ। अनि यस्तो पनि लाग्यो, एउटा झुट लुकाउन 1000 झुट बोल्नुपर्छ। त्यसैले मैले मायालाई भेट हुन नमिल्ने कुरा बताउँछु, यही सोचेको थिएँ। हिजोको दिन जस्तै आज पनि उसँग बोलेर कयौँ पल बिताएँ, तर भन्न सकिनँ, किनकि मसँग भेट हुने उसको खुसी मैले उसको आशालाई निराशामा परिणत गर्न चाहिनँ। उसँगै घन्टौँ कुरा हुँदा पनि मैले उसलाई केही भन्न सकिनँ।
यस्तो लाग्यो कि कतै भगवानले चाहेको छन् भने कुनै न कुनै बहाना त निस्किपो हाल्छ कि। यस्तो आधुनिक युगमा पनि म कर्ममा होइन भाग्यमा विश्वास गरेर एउटा जाली सपना देख्न भ्याइसकेछु। खै मनले यस्तो अजीब महसुस गर्दै थियो कि उसँग अवश्य भेट हुनेछ, तर परिस्थिति यस्तो थियो कि भेट हुने सम्भावना एकदमै न्यून थियो। अर्को दिनको कुरा हो, शुक्रबारको दिन थियो, हामी प्र्याक्टिकल दिँदै थियौँ अर्थात् हाम्रो ट्रेनिङ चल्दै थियो। अचानक एउटा सूचना आयो, मलाई त साथीले सुनाएको थियो तर विश्वास नै लागेको थिएन कि यो सूचना सत्य छ भनेर। साथीले सूचना सुनाउँदा नै मन फुरुङ्ग भएको थियो, एउटा चङ्गा जस्तै उड्नलाई तयार थियो मेरो हरेक पल त्यो बेला। त्यही सूचना हेर्न आतुर भएको मन कति बेला त्यहाँबाट निस्किएर जाउँला त्यो सूचना पाटी अगाडि भएको ठाउँ जस्तो भएको थियो। तर भएर के गर्नु, हामीलाई हाम्रो यस अवधिको परीक्षण कालमा हरेक बेला निगरानी भइरहेको हुन्थ्यो, त्यसैले आफूले चलाउँदै गरेको मेसिन, आफूले प्रयोग गरेको उपकरण अनि आफूले गर्दै गरेको प्रोजेक्टमा मात्रै ध्यान केन्द्रित गराउनु पर्ने थियो। तर मन भने जति मनाउन खोजे पनि मान्दैन थियो, त्यस्तै भएको थियो मन, धेरै खुसी भएर होला फुरुङ्ग भएको म अनि मेरो साथीहरू। हाम्रो सातजनाको ग्रुप थियो, हामी मुखामुख भएर सबै खुसीले हाँस्दै कुरा गर्दा गर्दै अन्य कुरामा ध्यान गइसकेछ, भित्रबाट कोही बोल्दै बाहिर निस्केपछि मात्र झसङ्ग भयौँ। निकै झ्याउँलाग्दो काम थियो, एक मिनट भए पनि त्यहाँबाट पार पाउन पाए हुन्थ्यो भन्ने ध्यानमा हुन्थे सबै साथीहरू। अनि सुरुको समय खासै बानी पनि परिसकेको थिएन हाम्रो, भित्रबाट सराउनु भयो अनि यस्तो भन्न लाग्नुभयो, स्याङजाली जाली हुन्छन् भन्थे तर गफाडी पनि हुने रहेछन्, हेर कसको कुरा काट्दै खुसी हुँदै बसेको, सबैजनालाई मैले निहालिरहेको छु, काममा ध्यान छैन है तिमीहरूको भन्दै सरले कराउनु भयो। हामीलाई अलिकति डर लागेको भए पनि मैले हाँस्दै अनि नम्र भएर सरसँग बोल्न थालेँ। यसरी बोल्दा सर पनि हाम्रो नजिक भएर होला बेला बेलामा हाम्रो अगाडि आएर मजाक गर्नुहुन्थ्यो। मैले यही मौका पारेर सरसँग सोधेँ जुन सूचना अघि साथीले कम्प्युटर ल्याबबाट फर्किँदा थाहा पाएको थियो, तर जवाफ मैले सोचे जस्तो पाउन सकिनँ, अर्थात् उहाँ आफैलाई यो सूचना पक्का थाहा नभएको कुरा बताउनु भयो। मैले त्यहाँ त्यो वर्कसपमा जम्मा 5 घन्टा बिताएको थिएँ, अर्थात् घडीले 3 बजाएको थियो। म आफू चेन्ज भएर वर्कसपमा आफ्नो बाहिरको सूचना देखाउँदै बाहिर निस्किएर सूचना पार्टीतिर ध्यान केन्द्रित गराएँ र म छिटो छिटो उतैतिर लागेँ। अघि साथीले जे सुनाएको थियो उस्तै भएको थियो, अर्थात् हिजो मनले जे जे महसुस गरेको थियो उस्तै भएको थियो। अघिसम्म त फुरुङ्ग भएको मेरो मन अहिले धागो झुन्डिएर आकाशिएको चङ्गा जस्तै उड्न लाग्यो। म त्यो सूचना हेरेर खुसी भएँ, हुन त कुनै ठूलो कुरा थिएन त्यहाँ, तर त्यो सूचनाले मेरो एउटा समस्या समाधान भएको थियो। यो खुसीले गर्दा मैले यो बुझेँ कि खुसी ठूलो सफलतामा मात्र होइन हरेक सानो सानो कुरामा पनि मिल्छ। आइतबार र सोमबार तेस्रो र चौथो वर्षको डेमो भएको कारण हामीलाई अर्थात् प्री ट्रेनिङमा रहेका प्रथम वर्षको सबैलाई बिदा गरिएको सूचना थियो। अब त के खोज्छस् कानो आँखो भने जस्तै भयो, मन खुसीले गदगद थियो मेरो। मैले घरमा आएपछि फेरि मायासँग कुरा गरेँ, उसलाई भने कि मेरो पनि बिदा मिल्यो, हामी दुवैजना खुसी भयौँ। आज मात्रै शुक्रबार थियो, कहिले दिन बितेर सोमबार आउला जस्तो भएको थियो। दिन प्रतिदिन हामी झन झन नजिक हुँदै गएका थियौँ, आफ्नो हरेक कुराहरू सेयर गरेका हुन्थ्यौँ। यति मात्रै कहाँ हो र, हामीले आफ्नो फेसबुकको पासवर्ड पनि साटासाट गरेर चलाउन लागेका थियौँ। दिनमा कता कता गइन्छ, के गरिन्छ, सबै कुरा मोबाइलको क्यामेराले कैद गरेर रातमा सबै सुख दुःख सँगै बाँडेर हरपल कुराकानी साटेर बिताइन्थ्यो। उमेर त्यस्तै थियो, हामी मायामा पर्नु ठुलो कुरो थिएन, तर एउटा कुरा न उसले बुझ्न सकी न मैले नै, हामी चाहिने भन्दा धेरै नजिक हुँदैछौँ, अर्थात् हामीले आफ्नो प्रेमको अगाडि बिस्तारै आफ्नो सबै सपना र कर्तव्य भुल्दैछौँ।
सिङ्गो रात कुरा गर्दा गर्दै सकिन्थ्यो, तर कुरा सकिएको हुँदैनथ्यो। जब रात सकिन्थ्यो तब बिहानी पख यही सोच मस्तिष्कमा घुम्थ्यो अनि सोच्थेँ, ऊ भन्दा म उमेर र व्यवहारले अलि परिपक्व छु, त्यसैले उसलाई हाम्रो यो सव्यवहारले अलि नराम्रो नतिजा आउन सक्ने कुरा जानकारी गराउँछु। यस्तै सोच्थेँ, तर जब रात पर्थ्यो खै कताबाट कुरा सुरु हुन्थ्यो थाहा नभइकन रात पर्थ्यो। तर उसलाई सम्झाउनुको साटो म आफै प्रेमको तलाउमा चिप्लिएर डुबिसकेको हुन्थेँ। बिस्तारै त्यो दुई तिन दिन जसो तसो बित्यो। त्यो सोमबारको दिन थियो, उसले मलाई आफू आउने लोकेसन बताएकी थिए अनि बेला बेला यहाँसम्म आए भनेर जानकारी दिन्थ्यो। जति मेरो सहर ऊ नजिक हुन्थे म त्योभन्दा धेरै उत्साहित हुन्थेँ अनि सोच्थेँ पनि, मैले सोचेको जस्तो ऊ नभए, फेरि अर्को मनले भन्थ्यो, उसको व्यवहारसँग प्रेम भएको छ तँलाई, चिन्ता नमान। साथीसँग म पार्कमा गएँ, जुन पार्कबाट ऊ आउँदै गरेको बिहे सम्पन्न हुनेवाला थियो। ऊभन्दा अगाडि नै गएर म बसेँ। म गएको एकैछिनमा ऊ चढेको बस आएको, अर्थात् बिहेको गाडी आएको थाहा पाएँ। म साथीसँग थिएँ, उसलाई सबै कुरा थाहा थियो। मैले मेरो फोटो खिचिदिन भने मोबाइल साथीलाई दिएर म कुनै पोजिसनमा बसेको थिएँ। अचानक मेरो मोबाइलमा मेसेज आयो, ओइ लोरुङ, कति फोटो खिचेको? त्यो मेसेज हेरेर साथी झुक्किएछ क्यार मलाई मेरो हातमा मोबाइल थमाइदियो। मैले मेसेज खोलेर हेरेँ, मेसेज उसको थियो। उसले कति सहजै चिने कि मलाई, मैले सोचेँ उसलाई तुरुन्तै मेसेज गर्छु अनि सोध्छु कता भेट्ने भनेर, ताकि म पनि ऊ भएको ठाउँमा जान सकौँ भनेर। मैले मेसेज पठाएँ तर उसले यसरी रिप्लाई गरे, बो मैले हजुरलाई देखिसकेँ, देख्न मन लागेको थियो, अब भेट किन हुनु पर्यो र? उसले जिस्किँदै यस्तो मेसेज गरेको हो या उसले यथार्थ बोले कि हो, मैले छुट्याउन सकिनँ। मलाई पनि थियो नि मन त उसँग भेट हुने, उसलाई प्रत्यक्ष देख्ने, तर उसको यस्तो कुराले आशा लागेन। उसलाई भेट्छु भन्ने कौतूहलता बिस्तारै कम भयो। उसले किन यस्तो गरे कि होला, यस्तै सोच्दै थिएँ। यत्तिकैमा मेरो मोबाइलमा एसएमएस आयो, जुन उसको थियो। ओए सुन्नुहोस् न, हजुर त फोटोमा जस्तो प्रत्यक्ष पनि उस्तै हो रहेछ है, उसले लेखेकी थिए, तर मलाई कता कता रिस उठेको थियो, त्यसैले मेसेजको रेस्पोन्स नै गरिनँ। फेरि मेसेज आयो, रिसाएको होला है हजुर मसँग, भेट त हुन्छु कि तर परैदेखि, किनकि म बाबा र छिमेकी दाजुको साथमा छु, कसैले नराम्रो सोच्न सक्छ, मलाई परैबाट हेर्नु अनि जे भन्न मन लाग्छ मेसेज गरेर भन्नु है, मैले मेसेजको रिप्लाई दिनेछु। अनि मेरो आज सोमबारको व्रत छ, म मात्रै हजुरलाई देख्न आएँ कि, कति गाडी लागेको छ, उसले मेसेजमा भने। त्यति टाढाबाट आए कि मात्रै मेरो लागि, उसको समस्या पनि छ, ठिक छ म उसलाई देख्न चाहन्छु तर परैदेखि, उसलाई अप्ठ्यारोमा पार्दिनँ। मैले यही सोचेँ र हामी मेसेज नै मेसेज मार्फत भेट भयौँ, किनकि फोनमा कुरा गर्न पनि असम्भव थियो त्यति बेला। उसलाई देखेँ, उसलाई देखेपछि मलाई पनि उस्तै लाग्यो कि ऊ फोटोमा जस्तै छे प्रत्यक्षमा पनि उस्तै रहेछ। यो हाम्रो पहिलो भेट एउटा अजीबको र यादगार रह्यो, जुन आफ्नो आँखा अगाडिको मान्छेसँग पनि एसएमएस मार्फत बोलेर चित्त बुझाउनु पर्ने। उसलाई देख्नु थियो, मैले देखेँ अनि उसले पनि, तर जब मेसेज मार्फत नै कुरा गर्नु छ भने त्यहाँ बसिरहन उचित लागेन। अनि एउटा अर्को समस्या पनि थियो, त्यो बिहेमा मलाई चिन्ने अरू कोही थिए, त्यसैले म त्यहाँबाट निस्किएर कोठामा आएँ। त्यो दिन उसँग फोनमा बोल्न त मिलेन, तर हामीले 25 रुपियाँ खर्च गरेर 1000 एसएमएस प्याक खरिद गरेको हुनाले दिनैभरि मेसेजमा बोलेर बिताइयो। साँझ झमक्क परेको थियो, तर उनीहरू अझै घर फर्किएको थिएनन्। बिस्तारै झिसमिसे हुँदै अँध्यारो बढ्दै गयो। मैले कोठामा खाना बनाएर खाएँ अनि म एकछिन पढेर उसँग बोल्छु भन्ने सोचेर म पढ्नतिर लागेँ।
एकछिन के पढेको थिएँ, तर ध्यान उतिरै थियो, अर्थात् मन मस्तिष्कमा उसकै कुरा घुमिरहेको थियो। कहाँ होली, घर फर्किसके कि होली, कि यहीँ होली? ऊ यो सहरमा छ भन्दा पनि हामी एउटै घरमा छौँ जस्तै लागेको थियो। खै किन किन मनले यस्तो महसुस गर्दै थियो। मैले मोबाइल छिकेँ, घडी हेर्दा 10 बज्ने लागेको थियो। मेसेज गरेँ, कहाँ हो भनेर। यहीँ छु भनेर रिप्लाई आयो। अझै गएको होइन? मैले सोधेँ। नाइ, अब जान लागेको, रिप्लाई आयो। सँगै अर्को पनि मेसेज आयो, अब एकछिनमा हाम्रो गाडी हेर्छ, हजुर बाटोमा आउनु न है, मलाई त देख्न मन लागिसकेको छ। उसले यस्तो मेसेज गरेकी थिए। उसको मेसेज हेरेपछि हाम्रो घरको मेन गेट हेरेँ, चुकुर लगाइसकेको थियो भित्रैबाट। त्यसैले म आउन सक्दिनँ, राम्रोसँग जाऊ भनेर मेसेज पठाएँ। म हजुरलाई देख्न यति टाढा आएँ, तर हजुर घरबाट निस्किन नसक्ने है, उसले यस्तो मेसेज गरेकी थिए। हो, मलाई थाहा थियो त्यति टाढाबाट आएकी थियो, अनि म बस्ने घर पनि हाइवेबाट नजिक थियो, तर मलाई बाटोसम्म आउन सजिलो थिएन। त्यो अर्काको घर, अनि रातको 10 बजेर बेसी भइसकेको थियो। अरूको घरबाट फुत्त निस्केर हिँड्न पनि सजिलो थिएन मलाई, तर उसको मेसेजले मलाई उसको प्रस्ताव अस्वीकार गर्न मन लागेन। म रातको 10 बजेको भए पनि त्यो घरको गेट खोलेर बाहिर निस्किएर जान खोजेँ। त्योभन्दा अगाडि मेरो ध्यान अरू मान्छेतिर गयो, कतै कसैले मलाई चिहाइरहेको छन् कि। कता कता डर पनि लागिरहेको थियो, तैपनि म बाहिर निस्किएँ। बाटोमा गएर एकैछिन बसेँ। एकैछिनमा उसले मलाई देखिसकेको र कोठामा जाने अनुमति दिएको मेसेज पाएँ, अनि म कोठामा आएर सुतेँ। खुसी लाग्यो उसलाई मेरो यति धेरै वास्ता भएको देख्दा। एकछिन उसको यादमा हराउँदा हराउँदै म पनि कति बेला निदाएछु। अर्को दिन बिहान उठेँ, घरबेटी आन्टीले बोलाउनु भयो। म पहिले बसेको घर छोडेर अर्को घरमा बस्न लागिसकेको थिएँ। डराउँदै गएँ, कतै हिजो रातिको कुरा थाहा पाउनु भएको त होइन? हिजो 10 बजेपछि तिमी कता गएको, आन्टीले सोध्नुभयो। मैले जे सोचेको थिएँ उहाँको प्रश्न पनि त्यही आयो। म के बोलाउँ के भयो, डराउन थालेँ। मनभित्र डरको आधी बेरी चल्न थाल्यो। म त्यो हावाले भाँचेर उडाएर कतै पर लगेर पछारेको रुखको हाँगो जस्तै भएँ। अभाग भएको थिएँ, के बोलाउँ के नबोलाउँ। अर्काको घरमा आफ्नो मनमर्जी गर्नु राम्रो हुँदैन थियो। मेरो अङ्कलको छोरी अलि पर बस्छिन्, अचानक उनलाई सन्चो नभएपछि त्यही नजिकै मेडिकल जान खोजेकी रहेछन्। पैसा छैन भनेर मैले आफूसँग भएको केही पैसा लैदिएर आएको आन्टी, मैले जसो तसो एउटा झुटो बहाना बनाएँ। म प्रायः झुट बोल्नै नसक्ने मान्छे, तर आज मायाको लागि यसरी झुटको सहारा लिन पुगेँ। म बोल्दा पनि प्रष्ट देखिन्थ्यो म भित्र केही डर छ। उहाँले फेरि भन्नुभयो, तिमी किन डराएको, मैले त सोधेकी मात्रै हो। तिमी हाम्रो छोरा जस्तो उमेरको मान्छे, यहाँका मान्छे जस्तो पनि हुन सक्छन्, तिमीलाई केही अप्ठ्यारो नपरोस् भनेर मैले त एउटा बाटो देखाएको, अर्थात् सम्झाएको मात्रै हो। मेरो यो कुरालाई नराम्रो नसोच ल, अनि त्यसरी बाहिर निस्कँदा त्यो रातको बेला एक्लै बाहिर ननिस्कनु है, उहाँले भन्नुभयो। उहाँको कुरा एकदमै राम्रो थियो। मलाई उहाँको व्यवहारले लाग्यो म आफ्नै घरमा छु। कोही साथीहरूले भन्थे कि घरबेटी छुच्चा हुन्छन्, तर मलाई त्यस्तो लाग्दैन थियो। घरबेटीले राम्रो व्यवहार गर्न आफू पनि ठिक हुनुपर्छ भन्ने कुरा मलाई हो जस्तै लाग्यो। म आफै उनीहरूको नजरमा असल थिएँ, या त अरू कुनै कारण थियो यसरी असल व्यवहार पाउनुमा। धेरै गहिरो र सम्पूर्ण कुरा खुलाउन चाहिनँ यो डायरीमा। अझै भनौँ भने माया, मैले यो डायरी मात्रै तिमीसँग बिताएका पलहरू समेटेर लेख्ने जमर्कोले लेख्दैछु। यो डायरीको पाना र कलमको मसीले कतिसम्म साथ दिन्छ यसको मसँग कुनै ग्यारेन्टी त छैन, तर साथ दिएसम्म मैले सबै ती पलहरू समेट्ने कोसिस गर्नेछु। बिस्तारै दिनहरू बित्न लाग्यो।
म र माया हामी मायाको त्यो परिवेशमा यसरी डुबेका थियौँ कि न बाहिर निस्कन सजिलो थियो न भित्र नै। हामी दिन प्रतिदिन आजभन्दा भोलि झन् नजिक भयौँ। समय बित्दै जाँदा ऊ र म भेट हुने क्रम पनि चलिरहेको थियो। फोनमा मात्र होइन, हामी भेट भएर पनि केही पल बिताउन थाल्यौँ। समय न हो, कहिले के हुन्छ कहिले के कसैलाई थाहा हुँदैन। तर जे हुन्छ वास्तविक र यथार्थ सोचेको र देखेको भन्दा फरक हुन्छ, अर्थात् सोचाइ र भोगाई एकदम फरक हुन्छन्। उसको इन्टर लेभल अर्थात् 12 कक्षाको परीक्षा पनि सकियो। त्यसपछि उसले म बसेको सहर आउने कुरा गरेकी थिए। ऊ यही सहर आउन चाहन्थे। केही समय पछाडि ऊ कम्प्युटर सिक्ने बहानामा सहर छिरे। यता मेरो कुरा गरौँ भने त्यही दिन जुन दिन ऊ सहर छिरेकी थिए त्यो दिनको एउटा घटना यहाँ समावेश गर्दैछु। म गाउँको साथीसँग कोठामा सँगै बस्न थालेको थिएँ। अनि मेरो कोठामा नजिकैको साथीहरू अनि दाइहरू बस्दै आउनु भएको थियो। केही दिनदेखि मेरो ट्युसन क्लास चलेको थियो। बिहान कलेज, दिउँसो कम्पनी र साँझ ट्युसनले गर्दा म एकदमै बिजी थिएँ। बिहान कलेज गएँ, त्यो दिन उतैबाट कम्पनी गएँ, फेरि कम्पनीबाट नै ट्युसन गएँ। साथीले कर गर्यो अनि साथीको कोठामा गएँ, तर मोबाइलमा चार्ज थिएन, त्यसैले त्यो दिन मेरो मोबाइल अफ थियो। उता उसले ट्राभलिङ टु भन्दै फेसबुकमा स्ट्याटस राख्नु र म कोठाबाट बिना सूचना एक दिन हराउनु, त्यो संयोग थियो या त मेरो गल्ती? अर्को दिन शनिबार पनि बिहानीमा ट्युसन हुने कुरा थियो, त्यसैले म एकै पटक ट्युसन गएपछि मात्र कोठामा गएँ। कोठामा पुग्दै थिएँ, खासखुस कसैले कुरा गरेको सुने नभन्दै कसैले अर्थात् कोठाको साइडमा बस्ने एउटा दाइले मुखबाट फुस्काइहाले, बधाई छ अश्विन तिमीलाई। म अचम्ममा थिएँ, किन बधाई पाउँदैछु भनेर। त्यसैले फेरि मैले धन्यवाद त भने तर बधाईको कारण के होला भनेर सोधिहालेँ, किनकि म त्यो शब्द पाउनुको कारणदेखि अपरिचित थिएँ। मैले यसरी बधाई पाइरहँदा कारण सोध्नु जरुरी थियो या त मेरो मूर्खता, तर नसोधी बसिरहन मेरो मनले मानेन, त्यसैले मैले कारण सोधेको थिएँ। तिमी त हराएको थियौ नि, तिम्रो साथीले कहाँ कहाँ फोन गरेर अन्तिममा तिम्रो प्रेमिका पनि यहीँ आएको थाहा पाएर उनले त तिमीहरू भागेर बिहे गर्यौ भनेको थियो। मलाई यो कुरा सुन्दा एकदमै रिस उठ्यो। मन त थियो मुखभरिको जवाफ दिने, तर कसरी दिने जवाफ? गल्ती उनीहरूको थिएन, उनीहरूले जे सुने त्यही बुझे र त्यही भने, तर अरूसँग त भनेनन्। म आफैसँग सोधेँ, तर यहाँनिर केही गल्ती मेरो पनि थियो, केही गल्ती साथीको। सोध्न मन लागेको थियो, माग्न मन लागेको थियो केही प्रमाण, तर यसो गर्नु मेरो मूर्खता हुनेछ, यो कुरा यत्तिकै सेलाउन दिनुपर्छ, मैले सोचेँ अनि सबैलाई भने। कृपया कसैको बारेमा केही सोच्नुभन्दा अगाडि उसको बारेमा यथार्थ कुरा बुझ्ने गर्नु, अनि अर्को कुरा सुनेको कुराको होइन देखेको कुराको विश्वास गर्नु, मैले सबैलाई भने। त्यति बेला मैले पनि जवाफ पाएँ जुन यस्तो थियो, एउटा जवान मान्छे सधैँ आफू बसेको ठाउँ र परिवारबाट बिना सूचना हराउँछ भने पक्कै कसैले राम्रो मान्दैनन् र सोच्दैनन् पनि, चाहे जतिसुकै राम्रो कामको लागि किन नहराओस्। अबको दिनदेखि यो कुरा विचार गर्नु, सबै कुरा त किन्न र कमाउन सकिन्छ, तर इज्जत एकपटक गएपछि फेरि आउन सक्दैन, त्यसैले अब आउने दिनमा विचार गर्नु भाइ। मैले चाहेर पनि बोल्न सकिनँ, मेरो मनभित्र कुनै शब्द बाँकी थिएन भन्नको लागि, किनकि गल्ती त मेरो आफ्नो पनि थियो, आखिर म नै यसरी हराउन नपर्ने। मैले केही नबोली कोठामा गएँ, मोबाइल झिकेर चार्ज गरेँ अनि मोबाइल अन गरेँ। हेरेँ, मोबाइल अन हुन साथ मोबाइलमा दिदीको फोन आयो अनि फोन रिसिभ गरेँ। सोचेको थिइनँ मैले दिदीले यस्तो रामायण सुनाउनुहुन्छ भनेर, तर मैले रामायण सुने, अर्थात् मेरो त्यो सानो कुराले ठुलो र नराम्रो रूप लिएको थाहा पाएँ। भाइ त कहाँ गएको, कसैलाई केही नभनी? कति चिन्ता पर्यो हिजोदेखि, फोन सम्पर्क गरेको पनि मोबाइल अफ थियो, तँलाई थाहा छ के केसम्म सोचिएन? अब ठुलो भइस है, आफ्नो मर्जीले चल्ने,
तर तेरो लागि पो केही नहोला। हाम्रो लागि त तेरो यो कुरा धेरै चिन्ताजनक थियो। आजभन्दा अगाडि कहिले यस्तो गरेको थिइनस्। यदि कसैलाई खबर गरेको भए के बिग्रेर जान्थ्यो हौ? हिजो तँ पो निदाइस्, उता तेरो कोठाबाट त कोठामा छैनस् भनेदेखि आजको रात आँखा नजिम्क्याएर बित्यो। बाबाले पनि फोन गर्नुभएको रहेछ, लागेन भनेर मलाई फोन गर्नुभएको थियो। घरमा पनि फोन गर। दिदीले निकै कुराहरू गरेर मलाई सम्झाउनु भयो। दिदीले आफू जहिले पनि मेरो लागि गलत र नराम्रो सोच्नै नसक्ने मान्छे, न हिजो माइतीमा हुँदा नराम्रो सोच्नुभयो, न आज पराई घर जाँदा बिरानो हुनुभएको थियो। दिदीको हरेक शब्द र सुझाव सल्लाहको कुराले मेरो मनले आफूले गल्ती गरेको महसुस गरिसकेको थियो अनि मेरो आँखा भरिएको थियो। मैले अबको दिनदेखि यस्तो नगर्ने कुरा गर्दै फोन राखिदिएँ अनि यस्तै कुरा साथीहरूले पनि गरे। त्यो दिन मेरो यस्तैमा बित्यो, अर्थात् सबैको मुखबाट यही एउटा कुरा सुने, कतै जानु अगाडि कसैलाई सूचित नगर्नु अथवा कसैलाई केही नभने हराउनु एउटा गल्ती हुने रहेछ। फेरि पनि मेरो दिनचर्याहरू यसरी नै बित्न लाग्यो। हरेक समय हरेक पल मायाको नजिक हुन लागे। भन्नेले जे भने पनि मनले मान्दैन थियो। हामी दुवैजना मायामा पागल जस्तै बनेका थियौँ। हामीलाई दिउँसो एसएमएस, राति फोन र बिदाको भेटघाटले झन् नजिक बनायो। हरेक पल उसकै सामिप्यमा रहन पाऊँ जस्तै लाग्ने, हरेक पल उसकै अगाडि आफूलाई भेटाउँ जस्तै लाग्ने, हरेक पल एकअर्काको आँखामा आफ्नै चित्र खोज्ने हामी एउटा यस्तो जोडी थियौँ। कास सबैको यस्तै होला, तर हामीलाई लाग्थ्यो हामी अरूभन्दा अलि बढी नै छौँ कि। हजुर, तपाईँबाट अनि अपरिचितबाट सुरु भएको हाम्रो सम्बन्धले अर्को मोड लिँदै थियो। बिस्तारै तिमीदेखि त र साथीदेखि प्रेमी अनि बुढाबुढी बनिसकेका थियौँ हामी, तर अनौपचारिक रूपमा। जब हामी एउटै सहर छिर्यौँ, त्यसपछिको हरेक शनिबार र हरेक सार्वजनिक बिदाको दिन हाम्रो जसरी पनि जुन बहानामा पनि भेट भयो। बिस्तारै दिनहरू बित्न लाग्यो। एक दिन हामी दुवैजना घरमा आएका थियौँ। हामी फोनमा कुरा गर्दै थियौँ। अचानक मेरो मुटुको धड्कन बढेको जस्तो आवाज भयो। हात खुट्टा र शरीर लगलग काम्न थाल्यो। त्यसपछि मलाई के भयो, मैले के गरेँ, केही कुरा नै थाहा भएन। जब होस आयो, त्यो रातको समयमा म कुनै गाडीभित्र थिएँ, अर्थात् मलाई अस्पताल लगिँदै थियो। मेरो साथमा दाजु र दिदी हुनुहुन्थ्यो। मेरो मोबाइल दिदीसँग रहेछ। मायाको धेरै मेसेज आएको थियो, मैले रिप्लाई दिन सकिनँ। तर अस्पताल लगेर इमर्जेन्सीमा छिराएपछि डाक्टरसँग दाजुले कुरा गरेको थाहा पाएँ। डाक्टरले भन्दै थियो कि मलाई 4 दिन जति अस्पताल राख्नुपर्छ अनि रिपोर्ट आउन ढिला हुन्छ। त्यसपछि मलाई त्यहाँ दिदीको साथमा राखेर सबै व्यवस्था मिलाएर दाजु घर फर्काउनु भयो। मैले मोबाइलमा आएको सबै मेसेजको एउटा मात्रै रिप्लाई दिएर मोबाइल साइलेन्टमा राखिदिएँ। थाहा दिन मन त थिएन, तर धेरै दिन बस्नुपर्ने भएपछि म आफू बिरामी भएर अस्पताल लगिएको कुरा अनि डाक्टरले भनेको सबै कुरा बताएँ। उता उसको अवस्था पनि अर्कै भएछ, अर्थात् म बिरामी भएको खबरले उसलाई असह्य भएर रुँदै गर्दा बाबा र दाजुले थाहा पाएपछि उसले आफू सन्चो भएर पनि बिरामी भएको नाटक गर्न बाध्य भएकी रहेछ। यता म पनि हिजोको अर्थात् बिरामी भएको सबै कुरा दिदीसँग सोध्न लागेँ। दिदीले एक एक सबै कुरा बताउनु भयो। म त्यसरी लगलग काँप्दै बोल्दै थिएँ रे, तर सबैलाई गाली गर्ने अनि यो आधुनिक युगमा पत्याउन नसकिने कुरा गर्दै थिएँ रे। तर जे बोल्दै थिएँ नि, केही बितेका र मलाई नै थाहा नभएको के कुरा गर्दा गर्दै सबै अचम्ममा पर्नु भयो रे। कोही देवता बिग्रेर हो या कोही नराम्रो केही शक्ति वा सैतानी शक्तिले दुःख दिएको भन्ठानेर मलाई धामी राखेर यसरी कामनाबाट छुटकारा गराइएको कुरा थाहा पाएँ। अझै अर्को कुरा, यसरी 2 घन्टा कामदै गर्दा मेरो अर्को दिदी पनि काम्न थालेपछि अनि काम्न छोडेपछि मुटुको धड्कन असह्य भएको म आफैले बताएको रहेछु। त्यसपछि मलाई यसरी अस्पताल लगिएको रहेछ। मलाई धेरै चिन्ता लाग्यो।
मलाई भन्दा घरमा बाबा र आमालाई के बितिरहेको होला। म झन् चिन्तित भएँ। हरेक समय साथ दिने दिदी हुनुहुन्थ्यो। मलाई राम्रा र मिठा कुरा गरेर उहाँले भुलाउन खोज्नुहुन्थ्यो। बिस्तारै दिन बितेर गयो। मुटुको सबै चेकअप गरियो। रिपोर्ट राम्रो आयो, अर्थात् कुनै असर देखिएन। एउटा थाइरोइडको रिपोर्ट बाँकी थियो। आज रिपोर्ट आउने दिन म डराएको थिएँ के होला भनेर। बिस्तारै लाइनमा बसेँ किनकि मलाई इमर्जेन्सीबाट निकालेर ओपिडीमा बोलाइएको थियो। यतिन्जेलसम्म मलाई निकै सुधार भएको थियो। रिपोर्ट लिने ठाउँमा भिड भएपछि मलाई डाक्टरले एउटा कोठामा लिएर गयो। मैले साथ दिएँ। त्यहाँ डाक्टरले छाला मानसिक रोगको बारेमा सोध्यो। मैले आफूले सकेको सबै प्रश्नको जवाफ दिएँ, तर त्यो अन्तर्वार्ता चाहिँ उनीहरूको केही प्रयोजनको लागि थियो रे। विशेष मेरो उमेर समूहकोलाई अनि म जस्तै अरू पनि थिए। यौन अवस्थाको परिवर्तन र समस्यालाई धेरै फोकस गरेर प्रश्न सोधिएको थियो। मैले सोधेको प्रश्नको जवाफ दिएर निस्किएँ। बाहिर निस्कँदै गर्दा मलाई रिपोर्टको लागि भित्र बोलाइएको थाहा पाएर एकदमै डराउँदै भित्र गएँ। तर जति म डराएको थिएँ नि, त्यो डर एकै पलमा विलीन भयो। डाक्टरको एउटा शब्दले मलाई केही धैर्य गरायो, अर्थात् मेरो शारीरिक रूपमा कुनै समस्या नदेखिएको बतायो। तर मेरो शरीर, मेरो तौल, उमेर सबै कुरा हेरेर एउटा सुझाव दियो। तिम्रो जीवनसँग घटेको घटना र शारीरिक कमजोरीको कारण तिम्रो मुटुको धड्कन बढेको हो। तिम्रो नियमित चेकअप, जाँच र सबै परीक्षणबाट तिमीमा कुनै रोग नदेखिएको पुष्टि भएको छ। तर तिम्रो उमेर अनुसार तौल एकदमै कम छ अनि रगतको मात्रा पनि प्रशस्त देखिँदैन। समयमा सुत्ने, आराम गर्ने अनि पोषणयुक्त खाना खाने गर। डाक्टरले यस्तै भनेर औषधि लेखिदिए। म खुसी भएँ। खुसी भएर घरमा आएँ अनि सबैजना खुसी हुनुभयो। म जति खुसी थिएँ त्योभन्दा धेरै मेरो बाबा आमा खुसी हुनुभएको थियो। अनि उस्तै खुसी, अर्थात् मभन्दा धेरै खुसी माया भएकी थिए।